नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म मदन बराइली। सुरुमा आजको प्रमुख समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा भएको अनुसन्धानको प्रतिवेदन प्रहरीद्वारा जिल्ला सरकारी वकिल कार्यालयमा पेश। 32 जना विरुद्ध मुद्दा चलाउन सिफारिस। जनयुद्धको विषयलाई लिएर संसदमा एमाले र माओवादीबीच जुहारी। माओवादी भन्छ जनयुद्धको अवमूल्यन गर्न खोजियो। सरकारले ल्याएको नीति तथा कार्यक्रम सकारात्मक भएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। सबै मिलेर मुलुकको समस्या समाधान गर्न केन्द्रित हुन नेपालको आह्वान। देशका लागि राम्रो काम गर्न खोज्दा जनतामा भ्रम सिर्जना गर्ने काम भएको एमाले अध्यक्ष ओलीको भनाई। एमाले सरकारले 5-7 दशकमा हुन नसकेको विकास गरेर देखाएको ओलीको दावी। र काफा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिता आजबाट काठमाडौँमा सुरु। किर्गिस्तानलाई हराउँदै नेपालको सुखद सुरुवात। समाचार अब विस्तारमा। नेपाल प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा भएको अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। सोमबार प्रहरीको अनुसन्धान अधिकृतले सरकारी वकिल कार्यालयमा पुगेर नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको प्रतिवेदन बुझाएका हुन्। प्रहरीबाट अनुसन्धान सकेर मुद्दाको फाइल प्राप्त भएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सहन्यायाधिवक्ता अच्युत मणि न्यौपानेले जानकारी दिएका छन्। अनुसन्धानमा देखिएको आधार प्रमाण लगायतका विषयका विश्लेषण गर्ने र ज्येष्ठ 10 गते अघि नै अदालतमा जाने उनले बताएका छन्। सङ्गठित अपराध, ठगी र राज्य विरुद्धको अपराधमा मुद्दा चलाउन सक्ने अवस्था रहेको र अन्य विषयमा अनुसन्धानपछि निर्णय गरिने न्यौपानेले जानकारी दिएका छन्। मुद्दा चल्ने वा नचल्ने अवस्था हो, कस्तो अपराध हो, कति कसुर वा बिगो मागदाबी कति हो भन्ने कुरा चाहिँ अब पछिका कुरा हुन्। हामी अहिले सुरुवातमा चाहिँ मुद्दाको यो जुन अनुसन्धानको मिसिल छ प्रतिवेदनसहितको यो विश्लेषण गर्छौँ, आधार प्रमाणहरू हेर्छौँ, त्यो आधारमा हामी निर्णय गर्छौँ। अहिले चाहिँ हामीले भर्खरै प्रतिवेदन प्राप्त गरेका छौँ, प्रतिवेदनसहितको प्रहरीको अनुसन्धान शरणार्थी प्रकरणमा प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनमा 32 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरिएको छ भने उनीहरूबाट 27 करोड बेगोसहित जरिमाना गर्नुपर्ने उल्लेख गरिएको छ। उक्त प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, टोपबहादुर रायमाझे, सरकारका सचिव टेकनारायण पाण्डे लगायत 16 जनालाई पक्राउ गरी अनुसन्धान गरेको थियो। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जनयुद्धको अवमूल्यन गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा एमाले सचिव योगेश भट्टराईले जनयुद्ध शब्दप्रति आपत्ति जनाएपछि पौडेलले जनयुद्धको अवमूल्यन नगर्न र यस विषयमा शब्दकोश पल्टाएर हेर्न सुझाव समेत दिएका छन्। जनताले लडेको युद्ध जनयुद्ध भएकाले जनयुद्ध अन्य कुनै जनावर बीच भएको जस्तो गरी भइरहेको टिप्पणीप्रति उनले आपत्ति जनाएका छन्। उनले 12 बजे सहमतिमा एमालेका नेताहरूले नै गरेको हस्ताक्षर नबिर्सन समेत भट्टराईलाई सुझाव दिएका छन्। पौडेलले संसदको रोस्टममा आएर कटाक्ष गर्नुभन्दा गणतन्त्रको रक्षामा लाग्न सुझाव दिँदै त्यसका लागि हातेमालो गर्न माओवादी तयार रहेको बताएका छन्। उनले सरकारको नीति तथा कार्यक्रम ताली पिटेरै बहुमतले पारित गर्ने जिकिर गरे। हकारे गऱ्यौँ, जनआन्दोलनमा आयौँ, सलाम छ, तर इतिहासलाई नबिर्सौँ। यहाँ यो रोस्टममा आएर कटाक्ष गर्नुभन्दा मिलेर जाने कुरा गरौँ। यहाँ माननीयजीहरू धनगढीमा गएर तपाईँहरूले अहिले चलिराखेको छ नागरिक अभिनन्दन, राजतन्त्र फर्काउने कुरा, त्यहाँ गएर बहस गर्नुहोस्। हामी यहाँ सहकार्य गर्न तयार छौँ। आजको इतिहास भनेको सबैले मिलेर ल्याएको गणतन्त्रलाई जोगाएर अगाडि बढ्ने इतिहास हो। त्यस कारणले विगतका सबै आन्दोलनप्रति सम्मान गर्न सिकौँ म अनुरोध पनि गर्न चाहन्छु। पियानो लयसँगै बजाउन खोजिएको छ, अमलाहरू राम्रोसँग चलाएर लयसँग पियानो बजाएर बजेट आउने बेलामा अहिलेको चाहिँ प्रतिकूल परिस्थितिमा रहेको विश्व अर्थ प्रणाली र नेपालको अर्थ प्रणालीको बिचबाट देशको अर्थ प्रणाली जोगाउने गरी यो नीति कार्यक्रम विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तहरू त्यसपछि आउने बजेट आउँछ भन्ने कुरामा म विश्वस्त छु र लयमा नै हामी अगाडि बढाउने विश्वास।
त्यस्तै बैठकमा एमाले नेता योगेश भट्टराईले नीति तथा कार्यक्रमको पहिलो बुदामा नै जनयुद्ध शब्द उल्लेखित भएको भन्दै असहमति जनाएका छन्। 72 सालपछि कुनै पनि सरकारी दस्तावेजमा जनयुद्ध शब्द उल्लेख नभए पनि प्रधानमन्त्रीले अहिले राष्ट्रपतिलाई जनयुद्ध शब्द उच्चारण गर्न लगाएको उनले बताएका छन्। भट्टराईले अहिले कार्यक्रमको एक नम्बर बुदा काङ्ग्रेसले स्वीकार गरे काङ्ग्रेसलाई इतिहासले विदा गर्न सक्ने अवस्था आउने चेतावनी दिएका छन्। यो सम्बोधनको पहिलो नम्बर बुदामा हाम्रो असहमति छ महोदय। यहाँ विगतमा भएका आन्दोलनहरूको व्याख्या गर्दै जनयुद्ध भन्ने शब्द पनि यहाँ उच्चारण भएको छ। सभामुख महोदय, यो विषयमा संविधान सभामा पर्याप्त बहस भएको हो। संविधान सभाका मान्य सदस्यहरू पनि यहाँ हुनुहुन्छ। 72 सालको संविधानपछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन। पहिलोपटक प्रधानमन्त्री पुष्पकमल दाहालजीले यो शब्द राष्ट्रपतिको मुखबाट वाचन गर्न लाउनु भएको छ। यति बेला म प्रधानमन्त्री पुष्पकमल दाहालजीप्रति इङ्गित गरिराखेको छैन। पछाडिको गणेशमानजी पछिको किसुनजी पछिको गिरिजाप्रसाद जस्ता व्यक्तित्व पछिको एउटा निम्छर नेपाली काङ्ग्रेसको हालत देखेर सायद नेपाली काङ्ग्रेसलाई नै यो लेख्नु भएको हो कि जस्तो मलाई लागिरहेको छ। सभामुख महोदय, काङ्ग्रेसको यदि यो एक नम्बर बुदा काङ्ग्रेसले स्वीकार छ भने मलाई लाग्छ कि इन्ड अफ द हिस्ट्री नेपाली काङ्ग्रेसकै इन्ड अफ द हिस्ट्री हो। हिजो हाम्रो अध्यक्षले भने जस्तै हिस्ट्रीले बाई बाई गर्दैन त भन्नुभयो, सियु लेटर भन्छ भन्नुभयो। सायद नेपाली काङ्ग्रेसको सन्दर्भमा त्यो अपवाद हुनसक्छ। उनले सरकारको कार्यक्रमलाई समेत स्वीकार गर्न नसकिने भन्दै यसलाई पुनर्लेखन गर्नुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले ल्याएको नीति तथा कार्यक्रम सकारात्मक भएको भन्दै मुलुकको समस्या समाधान गर्न केन्द्रित हुनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा अध्यक्ष नेपालले सरकारको कार्यक्रम कागजको खोस्टो नभएर विभिन्न उद्देश्य भएको दस्तावेज भएकाले सबै मिलेर मुलुकको समस्या समाधान गर्न केन्द्रित हुनुपर्ने बताएका हुन्। सरकारको कार्यक्रम मार्फत देशका सामु देखिएका समस्या पहिल्याएको र समाधानको बाटो अघि सारेको उनले बताएका छन्। उनले अर्थतन्त्रको पुनरुत्थान गर्ने सुशासनको विषय, विकास निर्माण कार्यक्रममा तीव्रता, राष्ट्रिय हितको सम्वर्धन गर्ने लक्ष्य लगायतका उद्देश्य सकारात्मक रहेको जिकिर गरे। अध्यक्ष नेपालले कुनै पनि दस्तावेजहरू पूर्ण नहुने भन्दै सबैको सुझावलाई मध्यनजर गरी पूर्ण बनाउन सुझाव दिएका छन्। उनले यसअघि बनिसकेको सरकार किन आफ्नो हातबाट फुत्कियो भनेर समीक्षा गर्नुपर्ने भन्दै एकअर्काप्रति घोचपेच गरेर केही नहुने बताएका छन्। विकास निर्माण कार्यमा तीव्रता दिने, सेवा प्रवाहमा सरलीकरण गर्ने, सामाजिक न्यायको प्रवर्धन गर्ने, राष्ट्रिय हितको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यहरू त्यहाँ अगाडि सारिएको छ। यसै सन्दर्भमा त्यहाँ सर्वोपरि लक्ष्य भनेर पनि 3 लक्ष्यलाई अगाडि सारिएको छ। राष्ट्रिय सार्वभौम सत्ताको सामिकताको बारेमा, भौगोलिक अखण्डताको बारेमा र स्वतन्त्रता या स्वाधीनता र राष्ट्रिय हितको संरक्षण गर्ने बारेमा। यसै गरी प्रमुख कार्यभारको रूपमा पनि 3 विषय नै अगाडि सारिएको रहेछ। गणतन्त्रलाई कसरी बलियो बनाउने, समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण कसरी गर्ने र समावेशी शासन प्रणालीलाई कसरी संस्थागत गर्ने। मैले यसो हेर्दै गएँ, हेर्दै जाँदाखेरि नीतिगत प्राथमिकताको सन्दर्भमा पनि 16 बुदाहरू अगाडि सारिएको रहेछ। ती 16 बुदाहरूमध्ये संविधान र संघीयताको प्रभावकारी कानुनका कुरा, दोस्रो अर्थतन्त्रको संरचना र सुधारका कुरा, तेस्रो सार्वजनिक खर्चमा मितव्ययिताका कुरा, चौथो पुँजीगत खर्चमा वृद्धि गर्ने कुरा, पाँचौँ गुणस्तरीय पूर्वाधार निर्माणका कुरा, छैटौँ शासकीय व्यवस्था र सेवा प्रवाहमा सुधारका कुरा, सातौँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, आठौँ उत्पादन र रोजगारी वृद्धि गर्ने कुरा, नौ हरित अर्थतन्त्रको विकास गर्ने कुरा, दसौँ पर्यावरणीय सन्तुलन कायम गर्ने कुरा,
एघारौं आर्थिक सामाजिक विभेदको अन्त्य गर्ने कुरा, बाह्रौं गरिबी निवारण गर्ने कुरा, तेह्रौं समावेशी विकास गर्ने कुरा, अनि यसका साथसाथै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने र मुलुकको राष्ट्रिय हितको रक्षा गर्ने र स्वतन्त्र सन्तुलित प्रवास नीति अवलम्बन गर्ने। उनले देशलाई आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणमा चुनौती देखिएको भन्दै यसमा राजनैतिक दलहरू र जनताले विश्वास गरेका प्रतिनिधिहरूले सकारात्मक भूमिका खेल्नुपर्ने बताएका छन्। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको, धर्म टेलिभिजन हेर्दै गर्नुहोला। 14 दिने टिबेट ल्हासा तीर्थयात्रा एवं प्रवचन कार्यक्रम यही मिति असार 7-20 गते 2080 जुन 22-देखि जुलाई 5, 2023 14 दिने टिबेट ल्हासा तीर्थयात्रा एवं प्रवचन कार्यक्रम हुन गइरहेको छ। तीर्थस्थलहरू ल्हासा, चेपोटाला प्यालेस, साम्य ल्हाखाङ, साक्य मोनास्टरी, टासी लुम्पो मोनास्टरी, नोर्बुलिङ, सिगाचे, जोखाङ मोनास्टरी, यावाङसान मोनास्टरी, ला सहर, डेपुङ मोनास्टरी, नाइक्योङ मोनास्टरी, सेरा मोनास्टरी, जाकी मोनास्टरी, गादेन मोनास्टरी, चुपो मोनास्टरी, जुमा ल्हाखाङ, नाम्छे मोनास्टरी, दोर्जे मोनास्टरी, जेदाङ, युङ ब्राखाङ, छङ्जु टेम्पल, कम्बाला माउन्टेन, साम्थिङ टेम्पल, परोरा ग्लेसियर, बाइजु टेम्पल, ग्यान्चे, सालु टेम्पल, राज गिरुङ। विशेष नोटिस, माथि उल्लेखित तीर्थस्थलहरू अन्य तीर्थस्थलहरूसँग फेरबदल हुन सकिनेछ। कार्यक्रमहरू तीर्थयात्रा, पूजा, थोक, मार्मे, मल्लम, मृतकहरूका मुवा, ढुङ। सुविधाहरू जीप बसहरूबाट यात्रा, डकुमेन्ट्री वितरण, 1 वर्ष टिभीमा डकुमेन्ट्री प्रसारण, फोटो वितरण। नोटिस, आजैबाट तीर्थयात्राको नाम दर्ता भइरहेको छ। यात्राभन्दा 45 दिन अगाडि नै टिकट भिसाहरूको सबै प्रक्रिया पुरा गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। आयोजक बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टर BTMC, मिडिया पार्टनर धर्म टेलिभिजन USG, सम्पर्क मोबाइल, व्हाट्सएप, भाइबर +9 7 7 9 8 4 0 4 1 3 9 3 4 9 8 4 9 1 1 8 5 6 2 जोरपाटी बौद्ध काठमाडौँ। इमेल dharmatelevision@gmail.com वेबसाइट www.dharmatelevision.tv। विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशका लागि राम्रो गर्न खोज्दा जनतामा भ्रम सिर्जना गर्ने काम भएको बताएका छन्। नेपाल मुस्लिम इतिहाद सङ्गठनद्वारा सोमबार ललितपुरमा आयोजित ईद मिलन तथा पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले आफू प्रधानमन्त्री हुँदा पारदर्शिताका साथ देश विकासको भिजनका साथ अघि बढ्दा जनतालाई भ्रममा पार्ने, सचेत हुन नदिने काम भएको बताएका हुन्। ओलीले एमाले सरकारले जनतालाई भ्रममा पार्ने, जनतालाई सचेत हुन नदिने, जनतालाई उल्लु बनाएर आफ्नो दोनों सोझ्याउने एउटा कुटिल विचार हो, कुटिल शैली हो, कुटिल तरिका हो। हामीले कमसेकम यस्तो तरिका अवलम्बन गर्नु हुँदैन जुन अहिले नेपालमा भइरहेको छ। नेपालमा अहिले कसैको पनि मान मर्यादा अलिकति हुन थाल्यो भने त्यसलाई कसरी अपमान गर्न सकिन्छ, कसरी बेइज्जत गर्न सकिन्छ, कसरी बदनाम गर्न सकिन्छ, ती चिजहरू हुने गरेको छ। मैले प्रधानमन्त्री हुँदाखेरि सबभन्दा बढी अनुभव गरेँ,
अत्यन्तै स्वच्छताका साथ, पारदर्शिताका साथ देश कसरी विकास गर्ने भन्ने कुरा भिजन अगाडि सारेर, त्यो भिजनलाई कार्यान्वयन गर्ने नीतिहरू अगाडि सारेर, ती नीतिहरू कसरी कार्यान्वयन गर्ने त्यसका निम्ति कार्यक्रम बनाएर, कार्यक्रमलाई कसरी अगाडि सार्ने सङ्गठित रूपमा योजना बनाएर, ती योजना कसरी पुरा गर्ने कुन कुन अवधिभित्र भनेर लक्ष्यहरू निर्धारण गरेर रात दिन त्यसरी काम गरेर असाधारण विकासको गति, असाधारण विकासको गति त्यो ल्याउँदा पनि धर पाइएन। यति विरोध भयो, यति विरोध भयो, नेपालमा त्यति विकास नभएको कमसेकम 5-7 दशक त भएको थियो होला। अगाडि त्यत्तिकै रफ्तारमा विकास थियो कि थिएन मलाई थाहा छैन, तर यता भन्ने हो भने नेपाली जनतामा आएको उत्साह, आँट, भरोसा बेग्लै थियो, कामहरू त्यसरी भएका थिए। 8 लाखभन्दा बढी भूकम्पबाट क्षतिग्रस्त घरहरू निर्माण गरेर हामीले जनतालाई दिएका थियौँ, अरू काम गरेका थियौँ। तर त्यसै गरेर अस्पताल, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सरकारको नीति तथा कार्यक्रमले आगामी प्राथमिकता तय गर्न नसकेको बताएका छन्। सोमबार संसदको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा लिङ्देनले नीति तथा कार्यक्रमले वर्तमान आर्थिक सङ्कट समाधानको योजना ल्याउन नसकेको र आगामी प्राथमिकता तय गर्न नसकेको भन्दै पुनर्लेखन गरेर ल्याउन सुझाव दिएका छन्। उनले नीति तथा कार्यक्रममा जनयुद्ध शब्द राखेर आत्मरतिमा रमाउँदा त्यसले केही फरक नपर्ने भन्दै देश र जनतामा फरक पार्ने कार्यक्रम आउनुपर्ने बताएका छन्। उनले मुलुकको अवस्था सामान्य नरहेको र देशले आर्थिक सङ्कट भोगिरहेको अवस्थामा यसको समाधानका उपाय सहितको कार्यक्रम आउनुपर्ने धारणा राखेका छन्। अहिले देशले र दुनियाँले जुन आर्थिक सङ्कट बिहोरी राखेको छ त्यसलाई हाम्रो परम्परागत कार्यशैलीले, परम्परागत सोच र संरचनाले त्यो आर्थिक सङ्कटलाई सामना गर्न सक्दैन। त्यस कारणले यो नीति तथा कार्यक्रममा आगामी सङ्कटलाई हामीले कसरी सामना गरेर हामी अगाडि बढ्छौँ भन्ने कुरा आउनु पर्दथ्यो। यो नीति तथा कार्यक्रम सामान्य अवस्थामा, ठिकठाक अवस्थामा ल्याउने जस्तो छ र धेरै कुराहरू मैले फेरि पनि भने प्रष्ट छैनन्, यसले समस्या पहिचान गर्न सकेको छैन, प्राथमिकता छुट्याउन खोजेको अथवा कोसिसै गरेको छैन। यसले प्राथमिकता के हो त हाम्रो आगामी प्राथमिकता त्यसलाई चाहिँ प्रष्ट पार्न सकेको छैन र छलफल गर्नुपर्ने प्रशस्त विषयहरू छन्। त्यस्तै उनले सरकारको कार्यक्रममा समावेश केही विषयहरूको पनि कार्यान्वयनको अवस्थामा प्रश्नचिन्ह खडा भएको बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले ललितपुरको नक्खु भैँसेपाटी बुङमती अन्तर्गत भैँसेपाटी आवास क्षेत्रको सडक खण्डको काम छिटो सम्पन्न गर्न निर्देशन दिएका छन्। सोमबार उक्त सडक खण्डको स्थलगत निरीक्षण गर्दै मन्त्री ज्वालाले ज्येष्ठ मसान्तभित्र काम गर्ने प्रतिबद्धता ठेकेदार कम्पनीले गरेको भन्दै आफूले काम छिटो सम्पन्न गर्न निर्देशन दिएको जानकारी दिएका हुन्। काम सम्पन्न गर्नका लागि देखिने समस्याहरूलाई सरकारले समाधान गर्ने र ठेकेदार कम्पनीले पनि ढिलासुस्ती नगरी काम गर्नुपर्ने उनको भनाइ छ। समयमा नै सडक निर्माणको काम सम्पन्न नभएको भन्दै भैँसेपाटीका स्थानीयहरूले केही दिन अघि उक्त सडक खण्ड बन्द गरेर विरोध जनाएका थिए। मन्त्री ज्वालाले खानेपानी र सडकको काम अघि बढाउँदा समन्वय नहुँदा सडक निर्माणमा ढिलाइ भएकाले अब छिटो काम सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। मन्त्री ज्वालाले समयमा नै आयोजना सम्पन्न गर्न मुलुकको विकासको मोडललाई पनि परिवर्तन गर्नुपर्ने अवस्था देखिएको भन्दै अन्तर मन्त्रालय समन्वयमा पनि ध्यान दिनुपर्ने अवस्था रहेको जिकिर गरे। सहकारी ऐन र नियमावली कार्यान्वयन नभएको भन्दै राष्ट्रिय सहकारी महासङ्घ नेपालले विभिन्न आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। महासङ्घको सहकारी समस्या समाधान सहजीकरण कार्यदलले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेठ 9 गतेदेखि 9
नै माग पूरा नभएसम्म निरन्तर सबै जिल्ला स्तरीय सङ्घहरूमा हामी आन्दोलनमा छौँ भन्ने कालो ब्यानर राख्ने सबै सहकारी सङ्घ संस्थाका कर्मचारीहरूले कालो पट्टी लगाएर कार्यालयको दैनिक कार्य सञ्चालन गर्ने लगायतका आन्दोलन गर्ने जानकारी दिएको हो। राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालका वरिष्ठ उपाध्यक्ष तथा सहकारी समस्या समाधान सहजीकरण कार्यदलका संयोजक ओमदेवी मल्लले सहकारी ऐन र नियमावली कार्यान्वयनका लागि धेरै मन्त्री उपप्रधानमन्त्री तथा शीर्ष नेताहरूलाई भेट्दा पनि आफ्ना कुराहरूको सुनवाई नभएको भन्दै आफूहरूले पहिलो पटक शान्तिपूर्ण रूपमा आन्दोलन गर्न लागेको स्पष्ट पारेकी छन्। नेपालमा 30,000 बढी सहकारी सङ्घ संस्था मार्फत 7 खर्बभन्दा बढी पुँजी परिचालन भएको सहकारी क्षेत्रले वित्तीय क्षेत्रमा 17% योगदान पुर्याएको सहकारी महासङ्घको दावी छ। सहकारी क्षेत्रको समस्या र त्यसको समाधानका लागि संयोजन गर्ने उद्देश्यले नेपालको सहकारी अभियानको शीर्षस्थ निकाय राष्ट्रिय सहकारी महासङ्घको 2079 चैत्र 12 गतेको 205 बोर्ड बैठकबाट सहकारी समस्या समाधान सहजीकरण कार्यदल गठन गरिएको छ। संयुक्त समाचारमा पुनः पालो रहेको छ छोटो विश्रामको, धर्म टेलिभिजन हेर्दै गर्नुहोला। 22 दिने श्रीलङ्का तथा दक्षिण भारत बौद्ध तीर्थ एवं पर्यटकीय स्थल भ्रमण कार्यक्रम। यही आउँदै गरेको समर सिजनमा श्रीलङ्का तथा दक्षिण भारतमा रहेका ऐतिहासिक तथा विश्व प्रसिद्ध बुद्ध गुफा, प्राचीन बौद्ध विश्वविद्यालय, बौद्ध मठ, गुम्बा, पवित्र तीर्थस्थलहरू र लोकप्रिय सहर कोलम्बो, मुम्बईको पर्यटकीय रमणीय स्थलहरू भ्रमण गर्नुभई जीवनलाई आनन्द, सुख र पुण्यमय बनाउनुहोस्। तीर्थयात्राको मिति श्रावण 12 भदौ 6 2080 जुलाई 28 अगस्त 18 2023। श्रीलङ्का स्थित तीर्थ एवं पर्यटकीय स्थलहरू बज्रपानी, छगना दोर्जेको तीर्थस्थल श्रीपाद, अनुराधापुरा, जय श्री महाबोधि वृक्ष, पोलोन्नारुवा गालबिहार, थुपाराम, सिगिरिया, दामबुल्ला, क्यान्डी, निगाम्बो, कान्डी लेक, दालदा मालिगाबा, रोयल बोटानिकल गार्डन, रोयल प्यालेस, कोलम्बो सहर यात्रा, गङ्गचा माया टेम्पल, कल्निया टेम्पल। दक्षिण भारत, मध्य प्रदेश र उडिसा स्थित तीर्थ एवं पर्यटकीय स्थलहरू अजन्ता, एलोरा, मुम्बई, डुपथुप गेचु, लोसुक पेलरी, आम्रावती पेल्झेपुङ, भुवनेश्वर, जितेन गुम्बो, धौली शान्ति स्तूपा, कालिङ्ग युद्धस्थल, रत्नगिरी, ललितगिरी, उदयगिरी, साँची तथा सहर भ्रमण। सुविधाहरू फ्लाइट, लग्जरी एसी बस, स्ट्यान्डर्ड होटल, टुरको डकुमेन्ट्री भिडियो वितरण, टिभीमा लाइभ तथा 1 वर्षभित्र पटक पटक टिभीमा प्रसारण, फोटो वितरण। कार्यक्रमहरू तीर्थयात्रा, विश्व प्रसिद्ध सहर र पर्यटकीय स्थल भ्रमण, पूजा, प्रवचन, ध्यान, लुङ र मृतकहरूको मुवा। नोट, श्रीलङ्का यात्राको भिसा तथा टिकटिङ प्रक्रिया सुरु भएको छ। यात्राभन्दा 45 दिन अगाडि नै टिकट र भिसा लिइसक्नुपर्नेछ। आयोजक बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टर BTMC, मिडिया पार्टनर धर्म टेलिभिजन ESD। सम्पर्क मोबाइल, वाट्सएप, भाइबर +9779840413934, 9849118562। मेन अफिस जोरपाटी, ब्रान्च अफिस बौद्ध, काठमाडौँ, नेपाल। इमेल thermatelevision@gmail.com, वेबसाइट www.thermatelevision.tv। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। सामाजिक सञ्जाल मार्फत आफूहरूको चरित्र हत्या गर्न खोजिएको भन्दै नर्सहरू आन्दोलित भएका छन्।
विभिन्न वाहनमा नर्सहरूलाई चरित्र हत्या गर्न खोजिएको, दमन गर्न खोजिएको र काम अनुसारको सेवा सुविधाबाट वञ्चित गरिएको भन्दै उनीहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले कसैको चरित्र हत्या गर्न पाइँदैन, नर्सहरूमाथिको दमन आखिर कहिलेसम्म, के नर्सहरूमाथि अत्याचार गर्न पाइन्छ, नर्स क्षेत्रमा सुरक्षा प्रत्याभूत गरियोस् लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। त्यस्तै प्रदर्शनमा सहभागीहरूले सामाजिक सञ्जालमा नर्सहरूको चरित्र हत्या गर्ने भिडियो सार्वजनिक भएको र यसले समग्र पेसा नै बदनाम गर्न खोजिएको गुनासो गरेका छन्। उनीहरूले केही व्यक्ति गलत हुन सक्ने भए पनि समग्र नर्सिङ पेसा गलत नभएको जनाएका छन्। राजधानीमा जारी 37 महारकै डिभिजन लिग फुटबलमा शीर्ष स्थानको चर्च बोइज युनाइटेड हिमालयन शेर्पा क्लबसँग बराबरीमा रोकिएको छ। ललितपुर स्थित च्यासल मैदानमा सोमबार भएको खेलमा चर्च बोइजले हिमालयनसँग एक एक गोलको बराबरी खेलेको हो। खेलको 13 मिनटमा अजान विष्टको गोल मार्फत चर्च बोइजले अग्रता लिएको थियो, तर 36 मिनटमा अवायोमी फाकुन्ले गोल गर्दै हिमालयनलाई एक एक गोलको बराबरीमा ल्याए। यस बराबरीसँगै चर्च बोइज 20 खेलमा 37 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। हिमालयन 20 खेलमा 26 अङ्क जोडेर सातौँ स्थानमा रहेको छ। त्यस्तै सोमबार नै इन्फा कम्प्लेक्समा भएको खेलमा आर्मीले फ्रेन्ड्स क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। आर्मीका लागि जगदीप श्रेष्ठले 26 मिनटमा गोल गरेका थिए। त्यस्तै नवैक श्रेष्ठले खेलको 75 र सुधील राईले इन्जुरी टाइममा गोल गरेका थिए। जितसँगै आर्मी 29 अङ्क जोड्न सफल भएको छ भने फ्रेन्ड्सको 21 अङ्क रहेको छ। एनएससी काफा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिता सोमबारबाट काठमाडौँमा सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको विशेष सहयोग तथा नेपाल भलिबल सङ्घको आयोजनामा त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा सुरु प्रतियोगिताको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए। प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा नेपाल, बङ्गलादेश, मालदिप्स, भारत, श्रीलङ्का, किर्गिस्तान, उज्बेकिस्तान र कजाकिस्तानको सहभागिता रहेको छ। यसैबीच प्रतियोगिताको पहिलो खेलमा नेपालले किर्गिस्तानलाई हराउँदै सुखद सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित कवर्ड हलमा नेपालले किर्गिस्तानलाई 3-0 सोझो सेटमा हराएको हो। नेपालले किर्गिस्तानलाई 25-11, 25-19 र 25-11 पराजित गर्यो। त्यस्तै पहिलो दिनको खेलमा उज्बेकिस्तानले श्रीलङ्कालाई सोझो सेटमा पराजित गर्दै शानदार विजय सुरुवात गरेको छ। खेलमा उज्बेकिस्तानले श्रीलङ्कालाई 3-0 हराउँदै महत्त्वपूर्ण 3 अङ्क बटुलेको छ। उज्बेकिस्तानले 27-25, 25-20 र 25-14 हराउँदै विजयी सुरुवात गरेको हो। त्यस्तै सोमबार नै भएको अर्को खेलमा भारतले तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्द्वी बङ्गलादेशमाथि 3-0 सोझो सेटमा जित निकाल्दै विजयी सुरुवात गर्यो। भारतले बङ्गलादेशमाथि 25-3, 25-9 र 25-6 सहज जित निकालेको हो। राउन्ड रोबिन लिगपछि शीर्ष दुई टोलीले सेमी फाइनलमा र पुछारमा रहेका दुई टोलीले वरियताका लागि प्रतिस्पर्धा गर्नेछन्। आजको लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tvमा लगइन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।